नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, सनराइज बैंकका ग्राहकहरुका लागि एटीएम कार्ड बनाउँदा आफूलाई मनपर्ने पिक्चर अथवा आफ्नो पिक्चर एटीएम कार्डमा एड गर्न मिल्ने फिचर उपलब्ध गराएको छ र तपाईहरु पनि सनराइज बैंकका ग्राहक हुनुहुन्छ र तपाईहरुले पनि एटीएम कार्ड बनाउँदै हुनुहुन्छ भने तपाईहरुले एटीएम कार्डमा आफ्नो फोटो अथवा कुनै पनि आफूलाई मनपर्ने फोटो एटीएम कार्डमा एड गर्न सक्नुहुन्छ। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई सनराइज बैंकका ग्राहकहरुका लागि एटीएम कार्ड बनाउँदा आफ्नो फोटो कसरी एड गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरु पनि यी सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौं साथीहरु आजको विषयवस्तुतर्फ। साथीहरु, तपाईहरुले पनि एटीएम कार्ड बनाउँदा आफ्नो पिक्चर एड गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। यदि तपाईहरु ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। यदि तपाईहरु मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले icard.sunrisebank.com.np लेखेर सर्च गर्नुपर्ने साथीहरु। तपाईहरुले icard.sunrisebank.com.np लेखेर सर्च गर्नुहोला साथीहरु। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ डिजाइन योर कार्डको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले आई एग्री को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो आई एग्रीमा टिक लगाउनु होला साथीहरु। यसमा टिक लगाइसकेपछि तपाईहरुले यहाँ डिजाइन योर कार्डको अप्सनमा क्लिक गर्नु होला। तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटोहरु ओपन हुन्छ र तपाईहरुले यहाँबाट यो ब्राउजरमा एकपटक क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सम्पूर्ण आफ्नो फोटोहरु देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अलिकति माथि सार्नु होला। माथि सारिसकेपछि तपाईहरुले यहाँ ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँनिर ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको अथवा आफ्नो डिभाइसमा भएको सम्पूर्ण फोटोहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुले फोटो छान्न सक्नुहुन्छ। तपाईहरुले कुन फोटो राख्ने, अब तपाईहरुले आफ्नो फोटो राख्ने कि तपाईहरुले अब अरु अन्य आफूले मन पर्ने फोटो राख्ने तपाईहरुले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि म आफ्नो फोटो राखेर देखाउन गएको छु। जस्तै कि राख्नको लागि एकपटक यसमा यसरी क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँबाट आफ्नो फोटोलाई कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईहरुले अब फोटोको कति भाग राख्ने भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँबाट क्रप पनि गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले फोटोलाई एडजस्ट गर्नु साथीहरु। तपाईहरुले फोटोको कुन भाग एटीएम कार्डमा राख्न चाहनुहुन्छ तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु। यहाँनिर तपाईहरुले नेक्स्ट स्टेपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले नेक्स्ट स्टेपमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको केही टाइम लाग्छ गाइस। केही टाइमपछि तपाईहरुको यो नेक्स्ट स्टेपमा जान्छ साथीहरु। तपाईहरुले नेक्स्ट स्टेपमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको पेज देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ फर्स्टमा चाहिँ तपाईहरुले फुल नेमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ आफ्नो बैंकमा जे नाम राख्नु भएको छ तपाईहरुले सर र आफ्नो फुल नेम राख्नु होला साथीहरु। त्यसपछि तपाईहरुले अकाउन्ट नम्बरको अप्सनमा तपाईहरुले आफ्नो बैंक अकाउन्टको नम्बर राख्नु होला साथीहरु। तपाईहरुले आफ्नो बैंक अकाउन्टको नम्बर राख्नु होला। त्यसपछि तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सनमा आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरु। त्यसपछि तपाईहरुले यहाँ इमेल एड्रेसको अप्सनमा तपाईहरुले आफ्नो इमेल एड्रेस राख्नु होला। त्यसपछि तपाईहरुले कलेक्टिङ बैंक ब्रान्चमा चाहिँ तपाईहरुले आफ्नो नजिकको बैंक चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ फुल एड्रेसको अप्सन तपाईहरुले आफ्नो फुल एड्रेस राख्नु होला साथीहरु। यी सम्पूर्ण कुराहरु राखिसकेपछि तपाईहरुले यहाँनिर नेक्स्ट स्टेपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो नेक्स्ट स्टेपको अप्सनमा क्लिक गर्नु होला साथीहरु। नेक्स्ट स्टेपको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग एटीएम कार्ड बनाउँदा आफ्नो फोटो राख्न सक्नुहुन्छ। आफ्नो फोटो राख्नको लागि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सजिलैसँग सनराइज बैंकमा एटीएम कार्ड बनाउँदै हुनुहुन्छ भने तपाईहरुले सजिलैसँग यसरी तपाईहरुले आफ्नो फोटोलाई एटीएम कार्डमा एड गर्न सक्नुहुन्छ। तपाईहरुले बुझिसक्नु भयो साथीहरु एटीएम कार्ड बनाउँदा आफ्नो फोटोलाई कसरी एड गर्न सकिन्छ एटीएम कार्डमा भन्ने कुरा। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन जान्छु। हस्त नमस्कार।